नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। एनबिटिभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई आर्य अष्ट सहस्रिका प्रज्ञापारमिता अडियो बुक श्रृङ्खला वाचन गरेर सुनाउँदैछु। सर्वप्रथमतः हामी सबैले प्रज्ञापारमिताबारे केही आधारभूत जानकारी राख्न जरुरी छ। प्रज्ञापारमिता सूत्र पिटकभित्रको भगवान बुद्धको शून्यता दर्शनमा आधारित सबैभन्दा उत्कृष्ट, गम्भीर एवं परमार्थ ज्ञानयुक्त उपदेशहरूको सङ्ग्रह हो। प्रज्ञापारमिताको मूल विषयवस्तु शून्यता दर्शनसँग सम्बन्धित छ। कुनै पनि वस्तुको स्वतन्त्र सत्ता वा अस्तित्व हुँदैन। धर्महरू हेतु र प्रत्ययहरूमा आश्रित भई वा एक आपसमा निर्भर रहेर उत्पन्न हुन्छन्। बिना हेतु प्रत्यय उत्पन्न हुन सक्दैनन्। जे उत्पन्न हुन्छन् ती त प्रतीत्य समुत्पन्न हुन्छन् भन्ने मूल भाव शून्यता दर्शनको रहेको छ। यसको पूर्ण ज्ञान बिना बुद्धत्व प्राप्ति असम्भव छ। भगवान बुद्धले भारतको बिहार राज्यस्थित राजगृहको गृध्रकूट पर्वतमा दोस्रो धर्मचक्र प्रवर्तनको रूपमा प्रज्ञापारमिताको गम्भीर उपदेश दिनुभएको कुरा बौद्ध वाङ्मयमा उल्लेख छ। भगवान बुद्धले प्रज्ञापारमितालाई संक्षिप्तमा 8000, मध्यममा 25000 र बृहतमा 1,00,000 श्लोकमा विभाजन गरी देशना गर्नुभएको थियो। तीमध्ये 8000 श्लोकहरू समाविष्ट गरिएको यस अष्ट सहस्रिका प्रज्ञापारमिता अर्थात् गेतोङपालाई अडियो बुकको स्वरूपमा हामीले तपाईँ सामु पस्केका छौँ। अष्ट सहस्रिका प्रज्ञापारमितालाई ग्रहण गर्ने, वाचन गर्ने, चिन्तन मनन गर्ने, प्रकाशन गर्ने, देशना गर्ने, प्रचार प्रसार गर्ने गरेमा त्यसबाट धेरै पुण्य प्राप्त हुन्छ भनी यस ग्रन्थमा बताइएको छ। यस ग्रन्थ बृहत प्राणी हितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बीटीसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबिटिभीद्वारा निर्माण गरिएको हो। आजको श्रृङ्खलाको मुख्य शब्दार्थ: अभिनिवृत्ति, राम्ररी सिद्ध नगरेको, दुष्कर, कष्टकर, प्रतिभान, क्षमता वा बल, अववाद, उपदेश, अनुपरिग्रहण, राम्ररी ग्रहण गर्ने कार्य, अनुपरिवृत्त, चारैतिरबाट राम्ररी घेरिएको, श्रोतापन्न, निरन्तर श्रवण पश्चात प्राप्त हुने श्रावकयानको एक फल, स्मृत्युपस्थान, स्मृतिमा राख्ने काम, सकृदागामी फल, श्रावकका 4 फलमध्ये एक, अनागामी फल, निर्वाणको लक्ष्यबाट पुनः विचलित नहुने अवस्था, दाक्षिणेय, दक्षिणा दिन योग्य, शक्र परिवर्त, पुनः त्यसबेला देवेन्द्र शक्र 40,000 त्राय स्त्रिंशकायिक देवपुत्रहरूका साथमा त्यसै धर्म परिषदमा सम्मिलित हुनुभयो। 4 लोकपालहरू पनि चतुर महाराज कायिक 20,000 देवपुत्रहरूका साथमा, सहामपति ब्रह्मा पनि 10,000 ब्रह्मकायिक देवपुत्रहरूका साथमा तथा 5,000 शुद्धवास देवपुत्रहरू पनि त्यसै धर्म परिषदमा सम्मिलित हुनुभयो। देवताहरू सबैका आफ्नै कर्मको विपाकद्वारा उत्पन्न आभा जति पनि थिए, ती सबै पनि बुद्धको अनुभाव, बुद्धको तेज तथा बुद्धको अधिष्ठानले अभिभूत भए। त्यसपछि देवेन्द्र शक्रले आयुष्मान स्थविर सुबुतिलाई यस्तो सोध्नुभयो: हे आर्य सुबुति,
हजारौँ हजार देवपुत्रहरू यस धर्म परिषदमा सम्मिलित हुनुभएकाहरू आर्य सुभूतिबाट बोधिसत्व महासत्वहरूका प्रज्ञा पारमितामा उपदेश, अववाद तथा अनुशासन सुन्ने कामना भएमा बोधिसत्व महासत्वले प्रज्ञापारमितामा कसरी स्थित हुनुपर्ला, कसरी शिक्षित हुनुपर्ला, कसरी योग गर्नुपर्ला, स्थविर सुबुतिले भन्नुभयो। हे कौशिक, त्यसैले त बुद्धको अनुभाव, बुद्धको तेज तथा बुद्धको अधिष्ठानले उपदेश दिन्छु। जुन देवपुत्रहरूले अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गरेका छैनन्, तिनीहरूले चित्तोत्पाद गर्छन्। जो कोही सम्यकत्वमा नियत भई प्रवेश गर्नेहरूको त अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गर्ने भाग्य नै हुँदैन। त्यो के कारणले हो भन्दा तिनीहरूले संसारको निरन्तरतालाई सीमाबद्ध गरेकाले तिनीहरूको पुनः पुनः संसरण गर्दै अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गर्ने भाग्य नै हुँदैन। यसो भए तापनि यदि उनीहरूले पनि अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गरेमा उनीहरूलाई पनि अनुमोदन गर्नुपर्छ। आफूले त उनीहरूको कुशल कर्ममा विघ्न बाधा नपुर्याउने हुँदा विशिष्ट धर्महरूबाट विशिष्टतम धर्महरूलाई विशेष रूपमा आलम्बन गर्नुपर्छ। त्यसपछि भगवानले आयुष्मान सुबुतिलाई आज्ञा गर्नुभयो। हे सुबुति, साधु साधु, तिमीले बोधिसत्व महासत्वहरूमा जुन रूपले उत्साह जगाएका छौ त्यसका लागि हे सुबुति साधु, पुनः साधु। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई आयुष्मान सुबुतिले यस्तो बिन्ती गर्नुभयो। हे भगवान, हामी भगवानप्रति कृतज्ञ छौँ, अकृतज्ञ छैनौँ। त्यो के कारणले हो भन्दा हे भगवान, जसरी पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूको समीपमा बोधिसत्व भएर हाम्रो निम्ति बोधि प्राप्त गर्न हेतु ब्रह्मचर्यको पालना गर्नुहुँदा कोही श्रावकहरूद्वारा पारमिताहरूमा अववाद गरी अनुशासित गर्दै त्यसमा भगवानले चर्याद्वारा अनुत्तर ज्ञान उत्पाद गर्नुभएको थियो। त्यसरी नै हे भगवान, हामी पनि बोधिसत्व महासत्वहरूलाई पूर्ण रूपले अनुपरिग्रहण गर्दै अनुपरिवृत हुन्छौँ, समपरिग्रहण गर्दै समपरिवृत पनि हुन्छौँ। त्यो के कारणले हो भन्दा हे भगवान, यसमा हामी पनि बोधिसत्व महासत्वहरूलाई अनुपरिग्रहण गर्दै अनुपरिवृत हुन्छौँ, समपरिगृहित गर्दै समपरिवृत भएकाले शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्छौँ। त्यसपछि आयुष्मान सुबुतिले देवताहरूका इन्द्र शक्रलाई भन्नुभयो। हे कौशिक, त्यसैले त राम्रोसँग सुन्नुहोस् तथा मनमा राख्नुहोस्। कसरी बोधिसत्व महासत्व प्रज्ञापारमितामा स्थित हुनुपर्छ भन्ने बारे म तिमीलाई बताउनेछु। हे कौशिक, बोधिसत्व महासत्व शून्यतामा रहेकाले प्रज्ञापारमितामा स्थित हुनुपर्छ। हे कौशिक, त्यसो भएको हुँदा बोधिसत्व महासत्वले महासम्नाह धारण गरेको हुनुपर्छ। रूपमा स्थित हुनु हुँदैन, वेदनामा स्थित हुनु हुँदैन, संज्ञामा स्थित हुनु हुँदैन, संस्कारहरूमा स्थित हुनु हुँदैन, विज्ञानमा स्थित हुनु हुँदैन, चक्षुमा स्थित हुनु हुँदैन, रूपमा स्थित हुनु हुँदैन, चक्षुर विज्ञानमा स्थित हुनु हुँदैन, चक्षु संस्पर्शमा स्थित हुनु हुँदैन, चक्षु संस्पर्शद्वारा उत्पन्न वेदनामा स्थित हुनु हुँदैन। त्यसै गरी श्रोत्र, घ्राण, जीवा, काय तथा मनमा स्थित हुनु हुँदैन। शब्द, गन्ध, रस, स्पर्श तथा धर्महरूमा श्रोत्र विज्ञानदेखि मनोविज्ञानसम्म
मन संस्पर्शदेखि मन संस्पर्शद्वारा उत्पन्न वेदनासम्ममा स्थित हुनु हुँदैन। पृथ्वी धातुमा स्थित हुनु हुँदैन। त्यसै गरी जल धातु, अग्नि धातु, वायु धातु, आकाश धातु तथा विज्ञान धातुहरूमा स्थित हुनु हुँदैन। स्मृत्युपस्थानमा स्थित हुनु हुँदैन। त्यसै गरी सम्यक प्रहाण, ऋद्धिपाद, इन्द्रिय, बल, बोध्यङ्ग तथा मार्गहरूमा स्थित हुनु हुँदैन। श्रोतापत्तिफलमा स्थित हुनु हुँदैन। त्यसै गरी सकृदागामी फल, अनागामी फल तथा अर्हत्वहरूमा स्थित हुनु हुँदैन। प्रत्येक बुद्धत्वमा स्थित हुनु हुँदैन। बुद्धत्वमा स्थित हुनु हुँदैन। त्यसै गरी रूप हो भनी स्थित हुनु हुँदैन। त्यसै गरी वेदना हो भनी, संज्ञा हो भनी, संस्कारहरू हुन् भनी, त्यसै गरी विज्ञान हो भनी स्थित हुनु हुँदैन। त्यसै गरी चक्षु हो भन्नेदेखि मनोसंस्पर्शद्वारा उत्पन्न वेदना हो भन्नेसम्म स्थित हुनु हुँदैन। त्यसै गरी पृथ्वी धातु हो भन्नेदेखि विज्ञान धातु हो भन्नेसम्म स्थित हुनु हुँदैन। त्यसै गरी स्मृत्युपस्थान हो भनी स्थित हुनु हुँदैन। त्यसै गरी सम्यक प्रहाण, ऋद्धिपाद, इन्द्रिय, बल, बोध्यङ्गहरू भनिने, त्यसै गरी मार्गाङ्गहरू भनिनेमा स्थित हुनु हुँदैन। त्यसै गरी श्रोतापत्ति फल हो भनी स्थित हुनु हुँदैन। त्यसै गरी सकृदागामी फल हो भनी, त्यसै गरी अनागामी फल हो भनी तथा त्यसै गरी अर्हत फल हो भनी स्थित हुनु हुँदैन। त्यसै गरी प्रत्येक बुद्ध हो भनी स्थित हुनु हुँदैन। त्यसै गरी बुद्ध हो भनी स्थित हुनु हुँदैन। रूप नित्य तथा अनित्य हो भनी स्थित हुनु हुँदैन। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान नित्य हुन् तथा अनित्य हुन् भनी स्थित हुनु हुँदैन। रूप सुख तथा दुःख हो भनी स्थित हुनु हुँदैन। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान सुख तथा दुःख हुन् भनी स्थित हुनु हुँदैन। रूप शून्य तथा अशून्य हो भनी स्थित हुनु हुँदैन। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान शून्य तथा अशून्य हुन् भनी स्थित हुनु हुँदैन। रूप आत्मा तथा अनात्मा हो भनी स्थित हुनु हुँदैन। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान आत्मा तथा अनात्मा हुन् भनी स्थित हुनु हुँदैन। रूप शुभ तथा अशुभ हो भनी स्थित हुनु हुँदैन। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान शुभ तथा अशुभ हुन् भनी स्थित हुनु हुँदैन। रूप शून्य हो भनेर उपलम्भ गरेकाले स्थित हुनु हुँदैन। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान शून्य हुन् भनी उपलम्भ गरेकाले स्थित हुनु हुँदैन। श्रोतापत्ति फल असंस्कृतद्वारा प्रभावित हो भनी स्थित हुनु हुँदैन। त्यसै गरी सकृदागामी फल, अनागामी फल तथा अर्हत्व असंस्कृतद्वारा प्रभावित हुन् भनी स्थित हुनु हुँदैन। प्रत्येक बुद्धत्व असंस्कृतद्वारा प्रभावित हो भनी स्थित हुनु हुँदैन। बुद्धत्व असंस्कृतद्वारा प्रभावित हो भनी स्थित हुनु हुँदैन। श्रोतापन्न दाक्षिणेय हो भनी स्थित हुनु हुँदैन। श्रोतापन्न त्यस प्रकार भवमा 7 पटक हुन्छ भनी स्थित हुनु हुँदैन। सकृदागामी दाक्षिणीय हो भनी स्थित हुनु हुँदैन। सकृदागामी अपरिनिष्ठितको निम्ति यस लोकमा एक पटक आएर दुःखको अन्त्य गर्नेछ भनी स्थित हुनु हुँदैन।
अनागामी दाक्षिणीय हो भनी स्थित हुनु हुँदैन। अनागामी यस लोकमा नआउन्जेलसम्म त्यसैमा परिनिर्वाण प्राप्त गर्दछ भनी स्थित हुनु हुँदैन। अर्हत्व दाक्षिणेय हो भनी स्थित हुनु हुँदैन। अर्हत यसैमा अनुपदिशेष निर्वाण धातुमा परिनिर्वाण प्राप्त गर्दछ भनी स्थित हुनु हुँदैन। प्रत्येक बुद्ध दाक्षिणीय हो भनी स्थित हुनु हुँदैन। प्रत्येक बुद्ध त श्रावक भूमिबाट पार गरेर बुद्ध भूमि प्राप्त नगरी परिनिर्वाण प्राप्त गर्दछ भनी स्थित हुँदैन। बुद्ध दाक्षिणीय हो भनी स्थित हुँदैन। बुद्ध त पृथकजन भूमिबाट अतिक्रमण, श्रावक भूमिबाट अतिक्रमण तथा प्रत्येक बुद्ध भूमिबाट अतिक्रमण हुनु भएर अप्रमेय असङ्ख्य सत्वहरूका नामार्थ कार्य गर्दै अप्रमेय असङ्ख्य कोटि नियुत सहस्र सत्वहरूका निम्ति परिनिर्वाण प्राप्त गरेर अप्रमेय असङ्ख्य सत्वहरू श्रावक प्रत्येक बुद्ध तथा सम्यक सम्बुद्ध नियत गर्नुहुँदै बुद्ध भूमिमा स्थित हुनु भई बुद्ध कृत्यमा कृत्य गर्नुहुँदै अनुपदिशेष निर्वाण धातुमा बुद्धले परिनिर्वाण प्राप्त गर्नुभएकाले परिनिर्वाण गर्नुहुनेछ भनी यस प्रकार पनि स्थित हुनु हुँदैन। त्यसपछि आयुष्मान शारिपुत्रले यस्तो सोच्दै, यदि बुद्ध त पृथकजन भूमिबाट अतिक्रमित, श्रावक भूमिबाट अतिक्रमित तथा प्रत्येक बुद्ध भूमिबाट अतिक्रमित हुनु भई अप्रमेय असङ्ख्य सत्वहरूका हितको कार्य गर्दै अप्रमेय असङ्ख्य कोटि नियुत सहस्र परिनिर्वाण लाभ गरेर अप्रमेय असङ्ख्य सत्वहरू श्रावक प्रत्येक बुद्ध तथा सम्यक सम्बुद्धमा नियत गर्नुहुँदै बुद्ध भूमिमा स्थित हुनु भएर बुद्ध कृत्यमा कृत्य गर्नु भएर अनुपदिशेष निर्वाण धातुमा बुद्धको परिनिर्वाण भइसकेकाले परिनिर्वाण प्राप्त गर्नुहुनेछ भनी त्यसले यस प्रकार पनि स्थित नभएमा त्यसले पनि कसरी यसमा स्थित हुने होला, कसरी शिक्षित हुने होला भनी मनन गरे। त्यसपछि बुद्धको अनुभवद्वारा आयुष्मान सुबुतिले आयुष्मान शारिपुत्रको चित्त वितर्कलाई चित्तद्वारा जान्नु भई आयुष्मान शारिपुत्रलाई यस्तो सोध्नुभयो, हे आयुष्मान शारिपुत्र, यस्तो मान्छौ कि तथागत अर्हत सम्यक सम्बुद्ध केमा स्थित हुनुहुन्छ? आयुष्मान शारिपुत्रले भन्नुभयो, हे आयुष्मान सुबुति, तथागत अर्हत सम्यक सम्बुद्ध त कतै पनि स्थित हुनुहुन्न। त्यो के कारणले हो भन्दा तथागत अर्हत सम्यक सम्बुद्धको चित्त त अप्रतिष्ठित हुन्छ। त्यो त संस्कृत धातुमा पनि स्थित नहुने, असंस्कृत धातुमा पनि स्थित नहुने भएकाले त्यसबाट जाग्ने पनि हुँदैन। त्यसपछि आयुष्मान सुबुतिले आयुष्मान शारिपुत्रलाई यस्तो भन्नुभयो, हे आयुष्मान शारिपुत्र, त्यसै गरी बोधिसत्व महासत्वले यसरी नै स्थित भई यस प्रकार शिक्षित हुनुपर्छ। जसरी तथागत अर्हत सम्यक सम्बुद्ध कुनैमा स्थित नभए जस्तै अस्थित पनि होइन, विष्ठित पनि होइन, अविष्ठित पनि नभएकाले स्थित पनि होइन, अस्थित पनि होइन, त्यसरी नै स्थित हुन्छ होला भनी मनन गर्दा तथागतको स्थिति जस्तो छ त्यसरी नै स्थित हुन्छ भनी मनन गर्दै त्यसरी नै शिक्षित हुनुपर्छ भनी सोच्नुभयो। तथागतको स्थिति जस्तो छ त्यसरी नै स्थित भएमा अस्थित तवरले सुस्थित भएको हो भनी सम्झिँदै यसबाट त्यसरी शिक्षित हुनुपर्छ। यसमा बोधिसत्व महासत्वले त्यस प्रकारले स्थित भई त्यसै अनुरूप शिक्षित हुनुपर्छ। त्यसरी नै शिक्षित भएको बोधिसत्व महासत्व त प्रज्ञापारमितामा विहार गर्दै यो मनसिकारसँग अलग हुँदैन। त्यसपछि त्यस परिषदभित्रका एक देवपुत्रले यस्तो सोचे,
यक्षहरूले यक्षको भाषा, यक्षको पद, यक्षको शब्द, यक्षको स्वर, यक्षको बोली वचन तथा यक्षको प्रलाप जुन छ ती बताइएकाहरू त जान्न उचित छ। स्थविर सुबुतिको जुन वर्णन, प्रलाप, देशना, उपदेशना छ यो चाहिँ जान्न उचित छैन भनी पुनः सम्झे। त्यसपछि आयुष्मान सुबुतिले बुद्धको अनुभवद्वारा ती देवपुत्रहरूको चित्त परिवितर्कको स्वभाव त्यस प्रकार चित्तद्वारा परिज्ञात गरी ती देवपुत्रहरूलाई भन्नुभयो, हे देवपुत्रहरू, जान्न उचित छैन भनिने त्यो त यस प्रकार यसमा किञ्चित पनि बताइएको छैन, यसमा किञ्चित पनि सुनिएको छैन। त्यसपछि ती देवपुत्रहरूले यस्तो मनन गरे, ओहो आर्य सुबुतिले यसलाई स्पष्ट पार्नुहुनेछ, ओहो आर्य सुबुतिले यसलाई स्पष्ट पार्नुहुने आर्य सुबुति त दूरादूरतर प्रवेश गर्नुभएको छ। आर्य सुबुतिले सूक्ष्माति सूक्ष्म र गम्भीराद गम्भीर विषयमा प्रवेश गरेर देशना गर्दै हुनुहुन्छ। त्यसपछि पुनः बुद्धको अनुभवद्वारा आयुष्मान सुबुतिले ती देवपुत्रहरूको चित्त परिवितर्कलाई चित्तद्वारा परिज्ञात गरी ती देवपुत्रहरूलाई यस्तो भन्नुभयो, हे देवपुत्रहरू, त्यसो भएको हुँदा जो श्रोतापति फल प्राप्त गर्ने कामना गर्दछ तथा श्रोतापति फलमा स्थित हुने कामना गर्दछ त्यसले यो शान्तिमा आश्रित नभई सिद्ध हुँदैन। त्यसरी नै दोहोर्याउँदै जो सकृदागामी फल प्राप्त गर्ने कामना गर्दछ, सकृदागामी फलमा स्थित हुने कामना गर्दछ, जो अनागामी फल प्राप्त गर्ने कामना गर्दछ, अनागामी फलमा स्थित हुने कामना गर्दछ, जो अर्हत्व प्राप्त गर्ने कामना गर्दछ, अर्हत्वमा स्थित हुने कामना गर्दछ, जो प्रत्येक बोधि प्राप्त गर्ने कामना गर्दछ, प्रत्येक बोधिमा स्थित हुने कामना गर्दछ, त्यसले यो शान्तिमा आश्रित नभई सिद्ध हुँदैन। जो अनुत्तर सम्यक सम्बोधि प्राप्त गर्ने कामना गर्दै अनुत्तर सम्यक सम्बोधिमा स्थित हुने कामना गर्दछ त्यसले यो शान्तिमा आश्रित नभई सिद्ध हुँदैन। त्यसपछि पुनः ती देवपुत्रहरूले यस्तो सोच्दछन् कि यी आर्य सुबुतिसँग धर्म श्रवण गर्नेको कस्तो प्रकारको स्वरूप खोज्नुपर्छ होला। त्यस्तो सोचेपछि भगवानको अनुभवद्वारा आयुष्मान सुबुतिले ती देवपुत्रहरूको चित्त परिवितर्कलाई चित्तद्वारा परिज्ञात गर्नुभई ती देवपुत्रहरूलाई यस्तो भन्नुभयो, हे देवपुत्रहरू, मसँग धर्म श्रवण गर्नेहरूले माया तथा निर्मितहरू जस्ता खोज्नुपर्छ। त्यो के कारणले हो भन्दा यस प्रकारले तिनीहरूले श्रवण गर्ने छैनन्, साक्षात्कार गर्ने छैनन्। त्यसपछि देवपुत्रहरूले आयुष्मान सुबुतिलाई यस्तो सोधे, हे आर्य सुबुति, पुनः ती सत्वहरू माया समान हुन् भने के ती माया होइनन्? त्यस्तो भन्नुभएपछि आयुष्मान सुबुतिले ती देवपुत्रहरूलाई यस्तो भन्नुभयो, हे देवपुत्रहरू, ती सत्वहरू त माया समान हुन्। हे देवपुत्रहरू, ती सत्वहरू सपना समान हुने हुँदा हे देवपुत्रहरू, त्यस प्रकार माया तथा सत्वहरू त अद्वय भई अद्वैधिकार हुन्। त्यसो भएको हुँदा सपना तथा सत्वहरू त अद्वय भई अद्वैधिकार हुन्। हे देवपुत्रहरू, सबै धर्महरू पनि माया समान सपना समान हुन्। श्रोतापन्न पनि माया समान सपना समान हुन्। श्रोतापतिफल पनि माया समान सपना समान हुन्। त्यसै गरी सकृदागामी तथा सकृदागामी फल, अनागामी फल तथा अर्हत पनि माया समान सपना समान हुन्। अर्हत्व पनि माया समान सपना समान हुन्।
प्रत्येक बुद्ध पनि माया समान सपना समान हुन्। प्रत्येक बुद्धत्व पनि माया समान सपना समान हुन्। सम्यक सम्बुद्ध पनि माया समान सपना समान हुन्। सम्यक सम्बुद्धत्व पनि माया समान सपना समान हुन्। त्यसपछि देवपुत्रहरूले आयुष्मान सुबुतिलाई यस्तो सोधे, हे आर्य सुबुति, सम्यक सम्बुद्ध पनि माया समान सपना समान हुन् भनी भन्नुभएको हो। सम्यक सम्बुद्धत्व पनि माया समान सपना समान हुन् भनी भन्नुभएको हो। सुबुतिले भन्नुभयो, हे देवपुत्रहरू, निर्वाण पनि माया समान सपना समान हुन् भनी भन्दछु भने अन्य धर्मको त के कुरा? ती देवपुत्रहरूले सोधे, हे आर्य सुबुति, के निर्वाण पनि माया समान सपना समान हो भनी भन्नुभएको हो? आयुष्मान सुबुतिले भन्नुभयो, हे देवपुत्रहरू, म त यदि निर्वाणभन्दा विशिष्ट अन्य धर्म हुन्छ भने त्यो पनि माया समान सपना समान हुन् भनी भन्दछु। हे देवपुत्रहरू, त्यसो भएको हुँदा माया तथा निर्वाण यो त अद्वय भई अद्वैतिकार हुन्छ। त्यसै गरी सपना तथा निर्वाण यो त अद्वय भई अद्वैतिकार हुन्छ। त्यसपछि आयुष्मान सारिपुत्र, आयुष्मान पूर्ण मैत्रायणी पुत्र, आयुष्मान महाकोष्ठिल, आयुष्मान महाकात्यायन, आयुष्मान महाकाश्यप तथा अन्य महाश्रावकहरूले हजारौं अनेकौं बोधिसत्वहरूका माझ एकै साथमा आयुष्मान स्थविर सुबुतिलाई यस्तो सोधे, हे आयुष्मान सुबुति, यस प्रकारको प्रज्ञापारमिता निर्देशनलाई कसले सम्यक रूपमा ग्रहण गर्लान्? त्यसपछि आयुष्मान आनन्दले ती स्थविरहरूलाई यस्तो भन्नुभयो, हे आयुष्मानहरू, अविनिवर्तनीय बोधिसत्व महासत्वहरू वा दृष्टि सम्पन्न पुद्गलहरू वा क्षीणाश्रव अर्हतहरूले यस प्रकार निर्देश गरिएको प्रज्ञा पारमितालाई सम्यक रूपले ग्रहण गर्नेछन्। त्यसपछि आयुष्मान सुबुतिले स्थविरहरूलाई यस प्रकार बताउनुभयो, हे आयुष्मानहरू, यस प्रकार निर्देशित यो प्रज्ञा पारमितालाई सम्यक रूपले ग्रहण गर्ने कोही पनि हुने छैनन्। त्यो के कारणले हो भन्दा यस प्रकार यसमा कुनै पनि धर्म सूचित गरिएको छैन, कुनै पनि धर्म प्रकाश पारिएको छैन, कुनै पनि धर्म प्रज्ञप्त गरिएको छैन। त्यसो भएको हुँदा जसरी यसमा कुनै पनि धर्म सूचित गरिएको छैन, कुनै पनि धर्म प्रकाश पारिएको छैन, कुनै पनि धर्म प्रज्ञप्त गरिएको छैन, त्यसरी नै यो प्रज्ञापारमिताको निर्देशलाई सम्यक रूपमा ग्रहण गर्ने कोही पनि हुने छैनन्। त्यसपछि देवेन्द्र शक्रले यस्तो मनन गर्नुहुँदै आर्य सुबुतिले त्यस प्रकार यो धर्म पर्याय दर्शाउनुहुन्छ भने मैले पनि पूजा अर्पण गर्नका निम्ति पुष्प अभिनिर्मित गरी आयुष्मान सुबुतिलाई अभिप्रकीर्ण गर्नेछु भनी सोच्नुभयो। त्यसपछि देवेन्द्र शक्रले त्यसै बेला पुष्पहरू निर्माण गर्नु भई आयुष्मान सुबुतिलाई अभिप्रकीर्ण गर्नुभयो। त्यसपछि स्थविर आयुष्मान सुबुतिले देवेन्द्र शक्रलाई अनुव्याहरणको निम्ति यस्तो मनन गर्नुहुँदै पूर्ण यस प्रकार देवेन्द्र शक्रले अभिप्रकीर्ण गर्नुभएका यी पुष्पहरू त मैले योभन्दा पहिले त्रायस्त्रिंश देव भुवनमा पनि रहेको देखिन। यी पुष्पहरू त निर्मित हुन्। यस प्रकार देवेन्द्र शक्रले अभिप्रकीर्ण गरिएका यी पुष्पहरू त वृक्ष, हाँगा तथा लताहरूबाट निर्जात होइनन्, मनोमय पुष्प हुन् भनी सम्झनुभयो। त्यसपछि देवेन्द्र शक्रले आयुष्मान सुबुतिको चित्त वितर्कलाई चित्तद्वारा जानेर आयुष्मान सुबुतिलाई यस्तो भन्नुभयो, हे आर्य सुबुति, यी पुष्पहरू त अनिर्जात हुन्। त्यो के कारणले हो भन्दा मनोनिर्जात पुष्पहरू त कुनै पनि हुँदैनन्।
वृक्ष, हाँगा तथा लताबाट निर्जात पनि हुँदैनन्। त्यसपछि आयुष्मान सुबुतीले देवेन्द्र शक्रलाई यस्तो भन्नुभयो, हे कौशिक, के तपाईँ यसरी यी पुष्पहरू अनिर्जात हुन्, यी पुष्पहरू मनोनिर्जात होइनन्, वृक्ष, हाँगा तथा लताबाट पनि अनिर्जात हुन् भनी भन्नुहुन्छ भने कौशिक, जुन अनिर्जात हो त्यो पुष्प नै होइन। त्यसपछि देवेन्द्र शक्रले यस्तो सोच्नुभयो, ओहो, आर्य सुबुती त गम्भीर प्रज्ञाको ज्ञाता हुनुभएको हुँदा नाम तथा पद प्रज्ञप्ति गरिएको त्यो पनि निर्देश गर्नुहुन्छ, त्यसको विरोध पनि गर्नुहुन्न, त्यसलाई पनि स्पष्ट पार्नुहुँदै त्यसमा पनि उपदेशना गर्नुहुन्छ भनी मनन गर्नुभयो। त्यसपछि देवेन्द्र शक्रले आयुष्मान सुबुतीलाई यस्तो भन्नुभयो, हो आर्य सुबुती, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा आर्य सुबुती, जसरी उपदेशना गर्नुभएको छ त्यसरी नै बोधिसत्व महासत्वहरूले यसमा शिक्षित हुनुपर्छ। त्यति भन्नुभएपछि आयुष्मान सुबुतीले देवेन्द्र शक्रलाई यस्तो भन्नुभयो, हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा त्यस प्रकार बोधिसत्व महासत्वले यसमा शिक्षित हुनुपर्छ। हे कौशिक, बोधिसत्व महासत्व त्यस प्रकार शिक्षित भएमा श्रोतापति फलमा शिक्षित हुँदैन, सकृदागामी फलमा शिक्षित हुँदैन, अनागामी फलमा शिक्षित हुँदैन, अर्हत्वमा शिक्षित हुँदैन, प्रत्येक बुद्धत्वमा शिक्षित हुँदैन, बुद्धत्वमा शिक्षित हुँदैन। जो यस भूमिहरूमा शिक्षित हुँदैन त्यो बुद्धत्व तथा सर्वज्ञत्वमा शिक्षित भएको हुन्छ। जो बुद्धत्व तथा सर्वज्ञत्वमा शिक्षित हुन्छ त्यो त बुद्धको अप्रमेय असंख्य बुद्धको धर्ममा शिक्षित हुन्छ। जो बुद्धको अप्रमेय असंख्य धर्ममा शिक्षित हुन्छ त्यो त रूपको विवृद्धि तथा परिहानको निम्ति शिक्षित हुँदैन। त्यसै गरी त्यो वेदनामा हुँदैन, संज्ञामा हुँदैन, संस्कारहरूमा हुँदैन। त्यो विज्ञानमा विवृद्धि तथा परिहानका निम्ति शिक्षित हुँदैन। जुन रूपको विवृद्धि तथा परिहानको निम्ति शिक्षित हुँदैन, जुन वेदनामा हुँदैन, संज्ञामा हुँदैन, संस्कारहरूमा हुँदैन, जुन विज्ञान विवृद्धि तथा परिहानको निम्ति शिक्षित हुँदैन त्यो त रूप परिग्रहण तथा उत्सर्गको निम्ति शिक्षित हुँदैन। त्यसै गरी त्यो वेदनामा हुँदैन, संज्ञामा हुँदैन, संस्कारहरूमा हुँदैन। त्यो विज्ञान परिग्रहण तथा उत्सर्गको निम्ति शिक्षित हुँदैन, कुनै धर्म परिग्रहणका निम्ति शिक्षित हुँदैन, उत्पादका निम्ति शिक्षित हुँदैन, अन्तर्धानका निम्ति शिक्षित हुँदैन। जो कुनै धर्म परिग्रहणको निम्ति शिक्षित नभई उत्पादको निम्ति शिक्षित हुँदैन, अन्तर्धानका निम्ति शिक्षित हुँदैन, त्यो त सर्वज्ञत्व पनि परिग्रहणको निम्ति शिक्षित हुँदैन, उत्पादको निम्ति शिक्षित हुँदैन तथा अन्तर्धानका निम्ति शिक्षित हुँदैन। त्यस प्रकार शिक्षित हुने बोधिसत्व महासत्व त सर्वज्ञतामा शिक्षित भई सर्वज्ञतामा निर्याण हुनेछ। त्यसपछि आयुष्मान सारिपुत्रले आयुष्मान सुबुतीलाई यस्तो सोध्नुभयो, हे आयुष्मान सुबुती, जो बोधिसत्व महासत्व कुनै धर्म परिग्रहणको निम्ति शिक्षित नभई उत्पादका निम्ति शिक्षित हुँदैन, अन्तर्धानको निम्ति शिक्षित हुँदैन, त्यो त सर्वज्ञता पनि परिग्रहण गर्नको निम्ति शिक्षित नभई उत्पादको निम्ति शिक्षित हुँदैन, अन्तर्धानको निम्ति शिक्षित हुँदैन भने आयुष्मान सुबुती, त्यस प्रकार शिक्षित हुने बोधिसत्व महासत्व त सर्वज्ञतामा शिक्षित भई सर्वज्ञतामा निर्याण होला। आयुष्मान सुबुतीले भन्नुभयो, हो आयुष्मान सारिपुत्र, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा आयुष्मान सारिपुत्र, जो बोधिसत्व महासत्व कुनै धर्म परिग्रहणको निम्ति शिक्षित नभई उत्पादका निम्ति शिक्षित हुँदैन, अन्तर्धानको निम्ति शिक्षित हुँदैन,
त्यो त सर्वज्ञता पनि परिग्रहण गर्नको निम्ति शिक्षित नभई उत्पादको निम्ति शिक्षित हुँदैन, अन्तर्धानको निम्ति शिक्षित हुँदैन। बुद्धका धर्महरू पनि परिग्रहण गर्नको निम्ति शिक्षित नभई उत्पादका निम्ति शिक्षित हुँदैन, अन्तर्धानको निम्ति शिक्षित हुँदैन। आयुष्मान सारिपुत्र, त्यसरी शिक्षित हुने बोधिसत्व महासत्व त सर्वज्ञतामा शिक्षित भई सर्वज्ञतामा निर्याण हुनेछ। त्यसपछि देवेन्द्र शक्रले आयुष्मान सारिपुत्रलाई यस्तो सोध्नुभयो, हे आर्य सारिपुत्र, बोधिसत्व महासत्वले प्रज्ञापारमिता कहाँबाट गवेषण गर्नु पर्ला? सारिपुत्रले भन्नुभयो, हे कौशिक, बोधिसत्व महासत्वले प्रज्ञापारमिता त आयुष्मान सुबुतिको परिवर्तबाट गवेषण गर्नुपर्छ। त्यसो भन्नुभएपछि देवेन्द्र शक्रले आयुष्मान सारिपुत्रलाई यस्तो सोध्नुभयो, हे आर्य सारिपुत्र, यस प्रकार आर्य सुबुतिले प्रज्ञापारमिताको व्याख्या जुन गर्नुहुन्छ, यो कसको अनुभावले हो भनी बुझ्नु पर्ला? कसको अधिष्ठानले गर्दा होला भनी बुझ्नु पर्ला? आयुष्मान सारिपुत्रले भन्नुभयो, हे कौशिक, आयुष्मान सुबुतिद्वारा प्रज्ञापारमिताको व्याख्या गरिएको जुन छ, यो त तथागतको अनुभावले हो भनी बुझ्नुपर्छ। यो त तथागतको अधिष्ठानले गर्दा हो भनी बुझ्नुपर्छ। त्यसपछि आयुष्मान सुबुतिले देवेन्द्र शक्रलाई यस्तो सोध्नुभयो, हे कौशिक, जुन यस प्रकार आर्य सुबुतिले प्रज्ञापारमिताको व्याख्या जे गर्नुहुन्छ, यो कसको अनुभावले हो भनी बुझ्नु पर्ला? यो कसको अधिष्ठानले हो भनी बुझ्नु पर्ला भनी बताइएको त, हे कौशिक, मैले प्रज्ञापारमिताको व्याख्या जुन गर्छु, यो त तथागतको अनुभावले हो भनी बुझ्नुपर्छ। यो त तथागतको अधिष्ठानले हो भनी बुझ्नुपर्छ। हे कौशिक, यसै गरी यस प्रकार बोधिसत्व महासत्वले प्रज्ञापारमिता कहाँबाट गवेषण गर्दछ भनी भन्नु त, हे कौशिक, बोधिसत्व महासत्वले प्रज्ञापारमितालाई रूपबाट गवेषण गर्नु हुँदैन, रूपभन्दा अन्यत्र पनि गवेषण गर्नु हुँदैन। त्यसै गरी वेदनाबाट गर्नु हुँदैन, संज्ञाबाट गर्नु हुँदैन, संस्कारहरूबाट गर्नु हुँदैन, तथा विज्ञानबाट गवेषण गर्नु हुँदैन। विज्ञानभन्दा अन्यत्र पनि गवेषण गरिँदैन। त्यो के कारणले हो भन्दा, हे कौशिक, यस प्रकार रूप त प्रज्ञापारमिता हुँदैन, रूपभन्दा अन्यत्र पनि प्रज्ञापारमिता हुँदैन। त्यसै गरी वेदना होइन, संज्ञा होइन, संस्कारहरू होइनन्, तथा विज्ञान प्रज्ञापारमिता होइन। विज्ञानभन्दा अन्यत्र पनि प्रज्ञापारमिता हुँदैन। त्यस्तो भन्नुभएपछि देवेन्द्र शक्रले आयुष्मान सुबुतिलाई यस्तो भन्नुभयो, हे आर्य सुबुति, यो यस्तो हो कि प्रज्ञापारमिता यो त महापारमिता हो। हे आर्य सुबुति, यस प्रकार प्रज्ञापारमिता यो त अप्रमाण पारमिता हो। हे आर्य सुबुति, यस प्रकार प्रज्ञापारमिता यो त अपरिमाण पारमिता हो। हे आर्य सुबुति, यस प्रकार प्रज्ञापारमिता यो त अनन्त पारमिता हो। स्थविर सुबुतिले भन्नुभयो, त्यो त्यस्तै हो। हो कौशिक, त्यो त्यस्तै भएको हुँदा, हे कौशिक, यस प्रकार प्रज्ञापारमिता यो त महापारमिता हो। हो कौशिक, यस प्रकार प्रज्ञापारमिता यो त अप्रमाण पारमिता हो। हे कौशिक, यस प्रकार प्रज्ञापारमिता यो त अपरिमाण पारमिता हो। हे कौशिक, यस प्रकार प्रज्ञापारमिता यो त अनन्त पारमिता हो। त्यो के कारणले हो भन्दा, रूप महत भएकाले कौशिक, यस प्रकार प्रज्ञापारमिता यो त महापारमिता हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान महत भएकाले कौशिक, यस प्रकार प्रज्ञापारमिता
यो त महापारमिता हो। रूप अप्रमाण भएकाले कौशिक यस प्रकार प्रज्ञापारमिता यो त अप्रमाण पारमिता हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान अप्रमाण भएकाले कौशिक यस प्रकार प्रज्ञापारमिता यो त अप्रमाण पारमिता हो। रूप अपरिमाण भएकाले कौशिक यस प्रकार प्रज्ञापारमिता यो त अपरिमाण पारमिता हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान अपरिमाण भएकाले कौशिक यस प्रकार प्रज्ञापारमिता यो त अपरिमाण पारमिता हो। रूप अनन्त भएकाले कौशिक यस प्रकार प्रज्ञापारमिता यो त अनन्त पारमिता हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान अनन्त भएकाले कौशिक यस प्रकार प्रज्ञापारमिता यो त अनन्त पारमिता हो। कौशिक त्यसै गरी महापारमिता भनिनेमा अभिनिवेश गरिँदैन। त्यसै गरी अप्रमाण पारमिता भनिने, त्यसै गरी अपरिमाण पारमिता भनिने तथा त्यसै गरी अनन्त पारमिता भनिनेमा अभिनिवेश गरिँदैन। हे कौशिक, त्यसो भएको हुँदा यस प्रकार प्रज्ञापारमिता यो त महापारमिता हो, यो त अप्रमाण पारमिता हो, यो त अपरिमाण पारमिता हो। हे कौशिक, यो त अनन्त पारमिता हो। कौशिक आलम्बन अनन्त भएकाले यस प्रकार प्रज्ञापारमिता यो त अनन्त पारमिता हो। कौशिक सत्व अनन्त भएकाले यस प्रकार प्रज्ञापारमिता यो त अनन्त पारमिता हो। कौशिक पुनः जसरी आलम्बन अनन्त हो त्यसरी नै यस प्रकार प्रज्ञापारमिता यो त अनन्त पारमिता हो भनेमा कौशिक त्यसरी सबै धर्महरूको आदि, मध्य र अन्त अनुपलब्ध हुन्छन्। त्यसकारण हे कौशिक, प्रज्ञापारमिता यो त अनन्त पारमिता हो। हे कौशिक, यो पर्यायद्वारा आलम्बन अनन्त भएकाले यस प्रकार प्रज्ञापारमिता यो त अनन्त पारमिता हो। हे कौशिक त्यसै गरी सत्व अनन्त अपर्यन्त हो। त्यो के कारणले हो भन्दा सत्वमा आदि वा मध्य वा अन्त पनि अनुपलब्ध हुन्छ। हे कौशिक त्यसो भएको हुँदा सत्व अनन्त भएका कारणले यस प्रकार प्रज्ञापारमिता यो त अनन्त पारमिता हो। त्यसपछि देवेन्द्र शक्रले आयुष्मान सुबुतिलाई यस्तो सोध्नुभयो, हे आर्य सुबुति, जसरी सत्व अनन्त भएको कारण यस प्रकार प्रज्ञापारमिता यो त अनन्त पारमिता हो। स्थविर सुबुतिले भन्नुभयो, हे कौशिक, गणना योग्य नभएकाले वा गणना बहुल भएकाले सत्वहरू अनन्त भएकाले यस प्रकार प्रज्ञापारमिता यो अनन्त पारमिता हो। शक्रले सोध्नुभयो, हे आर्य सुबुति, उसो भए कसरी सत्व अनन्त भएको कारणले यस प्रकार यो प्रज्ञापारमितालाई अनन्त पारमिता भनिएको हो? स्थविर सुबुतिले सोध्नुभयो, यसलाई कसरी मनन गर्नुहुन्छ? यस प्रकार सत्व सत्व भनिने यो कुन धर्मको अधिवचन हो? शक्रले भन्नुभयो, आर्य सुबुति, यस प्रकार सत्व सत्व भनिने यो धर्मको अधिवचन पनि होइन, अधर्मको अधिवचन पनि होइन। यो नामधेय त आगन्तुक हो, यो नामधेय त वस्तु होइन, यो नामधेय त आत्मीय होइन। यस प्रकार सत्व सत्व भनिने यो नामधेय त आलम्बन होइन। स्थविर सुबुतिले सोध्नुभयो, हे कौशिक, यसलाई यस्तो सोच्दछौ कि यसमा सत्व परिदीपना गरिएको केही हुन्छ? शक्रले भन्नुभयो, आर्य सुबुति, त्यो त हुँदैन। सुबुतिले सोध्नुभयो, हे कौशिक,
जसमा कुनै सत्व परिदीपना गरिएको छैन त्यसमा सत्व अनन्त हुन्छन् त? हे कौशिक, यदि तथागत अर्हत सम्यक सम्बुद्धले गङ्गा नदीको बालुवाका कण समान कल्पहरूमा विराजमान हुनुभई अनन्त विज्ञप्ति घोष गम्भीर निर्घोषद्वारा सत्व सत्व भनी शब्दमा भाषित गरिए तापनि त्यसमा कुनै पनि सत्व उत्पन्न भएका वा उत्पन्न हुने वा उत्पन्न भइरहेको वा निरोध भएको वा निरोध हुने वा निरोध भइरहेको हुन्छ त? शक्रले भन्नुभयो, हे आर्य सुबुति, त्यो त हुँदैन। त्यो के कारणले हो भन्दा सत्व आदिदेखि नै शुद्ध भएकाले तथा आदिदेखि परिशुद्ध भएकाले हो। सुबुतिले भन्नुभयो, कौशिक, यस पर्यायद्वारा पनि यसरी सत्व अनन्त भएको कारणले यस प्रकार प्रज्ञापारमिता यो त अनन्त पारमिता हो। कौशिक, त्यसरी पूर्ण सत्वहरू पनि अनन्त भएकाले प्रज्ञापारमिता अनन्त हो भनी बुझ्नुपर्छ। त्यसपछि इन्द्रसहित देवहरू, ब्रह्मासहित, प्रजापतिसहित, ऋषिसहित तथा नर नारी गणसहितले 3 पटकसम्म उदान उद्गार व्यक्त गर्दै ओहो धर्म, ओहो धर्म, ओहो धर्महरूको धर्मता, तथागतको प्रादुर्भाव जुन हो त्यो त आर्य स्थविर सुबुतिले सुभाषित गरेकाले देशना प्रकाशन गर्दै प्रतिष्ठापित गर्नुभयो। हे भगवान, आज उपरान्त हामी बोधिसत्व महासत्व जुन यो प्रज्ञा पारमिताबाट अविरहित हुनेछौँ, बोधिसत्व महासत्वहरू जो यो प्रज्ञा पारमिताको विहारीले विहार गर्नेछ भने यो त तथागतलाई धारण गर्नु हो। त्यसपछि भगवानले इन्द्रसहित देवताहरू, ब्रह्मासहित, प्रजापतिसहित, ऋषिसहित तथा नर नारी गणसहितलाई आज्ञा गर्नुभयो, हे देवपुत्रहरू, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे देवपुत्रहरू, जुन बेला दीपवती भन्ने राजधानीमा सभा भइरहेको मध्यभागमा दीपङ्कर तथागत अर्हत सम्यक सम्बुद्धको समीपमा म यो प्रज्ञा पारमितासँग अविरहित भएकाले त्यस बेला दीपङ्कर तथागत अर्हत सम्यक सम्बुद्धले ब्राह्मण पुत्र, तिमी भविष्यकालको असङ्ख्य कल्पमा शाक्यमुनि नामक तथागत अर्हत सम्यक सम्बुद्ध विद्याचरण सम्पन्न सुगत लोकविद पुरुषदम्य सारथी अनुत्तर देव तथा मनुष्यहरूका शास्ता भगवान बुद्ध हुनेछौ भनी मलाई अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गर्नुभयो। त्यसपछि भगवानलाई ती देवपुत्रहरूले यस्तो बिन्ती गरे, हे भगवान, बोधिसत्व महासत्वहरूका यो प्रज्ञापारमिता सर्वज्ञतासम्म सिद्ध गर्नु तथा अनुपरिग्राहिका गर्नु आश्चर्य हो, सुगत परम आश्चर्य हो। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताबाट शक्र नामक दोस्रो परिवर्त यही समाप्त हुन्छ। आर्य अष्ट साहस्रिका प्रज्ञापारमिताको आजको अडियो बुक श्रृङ्खला यही समाप्त हुन्छ। यस सामूहिक धर्म श्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद। साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम।